नमस्कार, म रविन ढकाल। तपाईहरू हेर्दै हुनुहुन्छ अहिले जानकारी अनलाइन टेलिभिजन। जानकारी अनलाइन टेलिभिजनबाट विभिन्न प्रकारका जानकारीहरू दिने सन्दर्भमा आज मैले यहाँहरूका माझ अलिकति फरक खालको भिडियोहरू लिएर आएको छु। आजको भिडियोमा मैले लोकसेवा आयोगसँग सम्बन्धित भिडियो लिएर आएको छु। लोकसेवा आयोगले आफ्नो परीक्षा सञ्चालन गर्दाको ताका निरन्तर रूपमा सोधिने प्रश्न त्रिभुजको गणना आज मैले यहाँ तपाईहरु माझ राख्न गइरहेको छु। आशा छ उक्त भिडियो हेरेर तपाईहरूले जुनसुकै कुराहरू पनि यसबाट समाधान गर्न सक्नुहुनेछ भन्ने मैले आशा लिएको छु। लोकसेवा आयोगले खरिदार नासु अधिकृत जुनसुकै तहको परीक्षा सञ्चालन गर्दा पनि यो त्रिभुजको गणना निरन्तर रूपमा सोधिरहेको हुन्छ। अब यसलाई चाहिँ हामीले कसरी गर्ने त? यसमा त हामी झुक्किन्छौँ। यसमा हामीले एक समय पनि कम हुन्छ। अत्यन्तै छोटो समयमा हामीले यो गनेर सक्नुपर्ने भएका कारणले गर्दा सबैतिरको प्रेसर हामीलाई हुन्छ। एकातिर हामीलाई सबै प्रश्नहरू गरिसक्नुपर्ने प्रेसर हुन्छ भने अर्कातिर हामीलाई चाहिँ जसरी पनि त्यहाँ नाम निकालेर जागिर खानुपर्छ भन्ने प्रेसर भइरहेको हुन्छ। कहिलेकाहीँ हामीले निर्धारण गरेको जुन समय छ त्यो समयले नपुग्न पनि सक्छ। किन त भन्दा हामी सामान्य कुरामा अल्मलिरहेका हुन्छौँ। त्यो सामान्य कुरामा अल्मलिरहेको सन्दर्भमा चाहिँ त्यसले हामीलाई समस्या सृजना गरिदिन्छ। अब त्यो समस्या सृजना नहुनका लागि चाहिँ हामीले केही कुरा सिकेर गयौँ भने त्यहाँ हामीलाई कुनै पनि प्रकारका समस्या आउने छैन। त्यसकारणले गर्दा तपाईहरूले आजको यो भिडियोलाई सुरुदेखि अन्तिम समयसम्म हेर्नुभयो भने त्रिभुज सम्बन्धी जुनसुकै कुराहरू अर्थात् त्रिभुजको गणना सम्बन्धी जुनसुकै कुराहरू पनि तपाईले यहाँबाट गर्न सक्नुहुनेछ। यो त्रिभुजको गणना गर्नुभन्दा अगाडि चाहिँ तपाईहरुले एउटा सामान्य कुराहरू म भन्न चाहन्छु। यो कुरा तपाईहरुले सधैँभरि ख्याल गर्नुहोला। त्रिभुजको गणना होस् या वर्गको गणना होस्, त्यसमा जहिले पनि तपाईहरुले एउटा बेस विचार गर्नुपर्छ। त्यो कुन बेसमा कसरी बनेको छ त्यो कुरा तपाईहरुले पहिल्याउन सक्नुपर्छ। त्यो बेस तपाईहरुले पहिल्याउन सक्नुभयो भने जस्तोसुकै प्रश्नहरू पनि सजिलैसँग तपाईहरुले गर्न सक्नुहुन्छ। त्यसकारणले गर्दा पहिले तपाईहरुले बेस पहिल्याउनुहोस्। त्यो बेस कुन बेसमा बनेको छ त त्रिभुज, त्यसको सबभन्दा पहिले जतिसुकै धर्का तानोस्, दायाँ बायाँ तलमाथि जहाँसुकै धर्काहरू थपे पनि हामीलाई कुनै डर हुँदैन। त्यसको लागि पहिलो भनेको हामीले बेस पहिल्याउनु पर्छ। त्यो बेस पहिल्याउने काम तपाईहरुले गर्नुहोस्। कुन बेसमा त्यो त्रिभुज बनेको छ त्यो पहिल्याउनुहोस् र त्यसपछि तपाईहरुले सहजैसँगले त्यो समाधान गर्न सक्नुहुन्छ। त्यसको सही उत्तर तपाईहरुले दिन सक्नुहुन्छ। यति भन्दै अब म तपाईहरुलाई त्रिभुजको गणनातिर लान लागिरहेको छु। तपाईहरुले ध्यान दिएर हेर्नुहोला। सबभन्दा पहिले तपाईहरुले त्रिभुजको गणनामा यो कुराहरू विचार गर्नुहोस्। सानो बेसिक कुराहरू ख्याल गर्नुहोस्। बेसिक कुराहरू ख्याल गरिसकेपछि मात्रै तपाईहरुले सजिलै अरू कुराहरू गर्न सक्नुहुन्छ। सर्वप्रथम हामीले हेर्न सक्छौं यो एउटा हाम्रो यो त्रिभुज भयो। अब यो त्रिभुज त हामीले सजिलै गर्न सक्छौं। यो कतिवटा छ त भन्दा यो एउटा छ, हामी सजिलै बन्न सक्छौं। यही त्रिभुजलाई हेर्नु हामीले यसलाई अब यो बीचबाट यसरी एउटा धर्को तान्दियो भने अब यहाँ कतिवटा त्रिभुज हुन्छ त यो कुरा हामीले जान्नुपर्छ। यो कुराहरू तपाईहरुले जान्नुभयो भने अरु कुनै पनि गाह्रो हुँदैन। तपाईहरुले हेर्नुहोस्, अब जस्तो यस्तोमा गर्नु पर्यो भने हामीले के गर्ने त भन्दा जस्तो 1 2 अरु के गर्नु पर्न 1 + 2 ले कति भयो? यो 3 भयो। यहाँ कतिवटा ट्रायंगल भयो त? अब जम्मा 3 वटा ट्रायंगल भयो। अब यही चित्रलाई हेरौँ हामीले। यस्तै चित्र अर्को चित्रलाई यहाँ तपाईहरुलाई म देखाउँछु। यो अलिकति विचार गर्नुहोस्। अब त्यसैगरी अर्को ट्रायंगल छ यस्तो खालको। ल हेर्नुहोस् त, अब यो ट्रायंगललाई हामीले कसरी गर्ने? अब यहाँ कतिवटा ट्रायंगल छ त भनेर हामीले कसरी छुट्याउने? यो पनि एकदम सजिलो छ। अघि हामीले के गरेका थियौं? 1 + 2 गरेका थियौं। अब यसमा पनि केही नगर्नुहोस्। यहाँ कतिवटा छ? यो कोठा छ हेर्नुहोस्। 1 2 3 4 5। यहाँ कति छ? 5 छ। यो सबैलाई जोड दिनुहोस्। यो सबैलाई जोड्दा कति भयो त? जस्तो 4 र 5 ले 9, 9 र 3 ले 12, 12 र 2 ले 14 र 14 र 1 ले 15। यहाँ 15 ट्रायंगल हुन्छ। यो कुरा एकदम सजिलो छ। यो गर्नलाई एकदमै सजिलो गरी हामीले गर्न सक्छौं। यस्ता विभिन्न खालका कुराहरू आउन सक्छन्। अब यो त धेरै सजिलो भयो हामीलाई है। यो त धेरै सजिलो छ। अब अर्को ट्रायंगल हेर्नुहोस्। अर्को ट्रायंगल छ तपाईहरुले यस्तै खालको ट्रायंगल। यही बेसमा अब तपाईहरुलाई मैले अरु सिकाउँदै जान्छु। अब यसलाई हामीले कसरी गर्ने त? यस्तो खालको ट्रायंगललाई पनि अब हामीले गर्दा हामीले केही गर्नै पर्दैन। यहाँ
अघि जुन हामीले जे गरेका थियौँ त्यसै गरी यसलाई पनि गर्ने हो। 1 2 3 4 5 यहाँ पनि र माथि पनि कति छ त 1 2 3 4 5। अब योलाई सबैलाई हामीले एकैचोटि जोड्दिउँ न। तल यहाँ कतिवटा भयो त यहाँ भयो ट्रायंगल 15 हुन्छ, यहाँ पनि कति हुन्छ 15 वटा हुन्छ र यो दुईटामा गरी कति भयो जम्मा 30 वटा भयो। हामीले के गरेको त 1 + 2 + 3 + 4 + 5 बस यति मात्रै गरेका हौं र माथिको बेसमा पनि हामीले त्यसै गरेका छौं। अब अर्को हालको यो एकदमै सजिलो छ। अब अर्को हालको हामीलाई सोध्न सक्ने कस्तो त भन्दा ट्रायंगलको बेस यही नै हो, यही बेसमै हामीले हेरौं हामीले यस्तो खालको ट्रायंगल दियो। अब यसलाई हामीले कसरी गर्छौं र यो पनि अत्यन्तै सजिलो छ। यसलाई पनि हामीले केही गर्नै पर्दैन, यसलाई पनि तपाईहरु सजिलैसँग गर्न सक्नुहुन्छ। अगाडि हामीले जसो गरेका थियौं त्यसै 1 2 3 4 5 यहाँ कतिवटा ट्रायंगल भयो र यहाँ कतिवटा भएको छ 15 वटा भएको छ। अब अर्कोमा जानुस्, यो बेसमा हेर्नुस्, यो बेसमा हेर्नुस्, यो बेसमा कतिवटा बनेको छ त 1 2 3 वटा ट्रायंगल बनेको छ। कति भयो त भन्दा यो बेसमा 6 वटा ट्रायंगल बनेको छ। त्यसैगरी अब यो बेसमा हेर्नुस्, यहाँनेर यो बेसमा एउटा अरु बनेको छ। फेरि यो कुरा विचार गर्नुपर्छ तपाईहरुले 1 2 जम्मा यहाँ कतिवटा बनाऊ 3 वटा बनाऊ। अब त्यसैगरी यो माथिको बेसमा हेर्नुस् 1 2 3 4 5 यहाँ हेर्नुस् 5 बनेको छ भने यहाँ पनि कतिवटा हुने रहेछ, यहाँ 15 वटा हुने रहेछ। अब त्यसमा यी सबैलाई जोड दिनुस्, तपाईहरुले सबैलाई जोड दिनुस् त यहाँ कति हुन्छ 15 15 30 6 ले 36 र 3 ले 39 यहाँ 39 वटा ट्रायंगल भयो। यसरी हामीले गर्न सक्छौं। यो भयो। अब यहाँ जतिसुकै एउटा धर्का तानोस्, यहाँ जेसुकै गरोस्, तपाईहरुले 1 + 2 + 3 जतिवटा बेस बनाएको छ त्यो बेस बनाएकोलाई तपाईहरुले जोड्दै जानुहोस् र त्यो जोड्दै गइसकेपछि यहाँ जतिसुकै ट्रायंगल आउँछ तपाईहरुले त्यो सजिलै देख्न सकिहाल्नुहुन्छ। त्यसमा कुनै समस्या हुँदैन तपाईहरुलाई। र अब त्यसपछि म अर्को खालको ट्रायंगल तपाईहरुलाई सिकाउँछु। यही भएको जुन तपाईहरुले चाहिँ स्क्रिनमा पनि देखिरहनु भएको छ त्यो ट्रायंगलको म अर्को सिकाउँछु त्यसपछि तपाईहरुलाई। अब यो खालको ट्रायंगल बन्यो, यो खालको ट्रायंगल बन्यो भने यो के छ त यो त सजिलै पनि तपाईहरुले छुट्याउन सक्नुहुन्छ। यहाँ कतिवटा यो चुच्चो हेर्नु सबभन्दा पहिले अरु केही गर्नै पर्दैन तपाईहरुले। यो चुच्चो हेर्ने, यहाँ कतिवटा चुच्चो छ, एउटा चुच्चो छ, दुईटा चुच्चो छ, यहाँ जम्मा 2 वटा ट्रायंगल नै हुन्छ। यो कुरा विचार गर्नुस्। अब त्यो जतिवटा चुच्चो होस्, चाहे यहाँ अर्को चुच्चो थपोस्, चाहे यहाँ चाहिँ अर्को चुच्चो थपोस्, यसरी जति चुच्चो थपोस् त्यो थपेको यहाँ जतिवटा छ चुच्चो त्यतिवटा नै के हुन्छ त ट्रायंगल हुन्छ। मानौ यहाँ कतिवटा भयो त 1 2 3 4 वटा चुच्चो भनेपछि यहाँ कति भयो 4 वटा ट्रायंगल भयो। यो कुरा हामीले प्रश्न हुन पर्छ। त्यसपछि यही सामान्य ट्रायंगलकै कुरा गर्ने बेला अर्को म यहाँ तपाईहरुलाई देखाउँछु। अर्को चाहिँ अब अलिकति फरक खालकोमा हेरौं हामीले। यस्तो खालको एउटा ठूलो त्रिभुज भित्र सानो त्रिभुज छ भने कसरी बनाउने त यसलाई हामीले सजिलै गर्न सक्छौं। यसको एउटा सूत्र छ, त्यो सूत्र तपाईहरुले सम्झिनुस्। यसको सूत्र हुन्छ 4n + 1। यो सूत्र सम्झिनुस् तपाईहरुले। 4 भइहाल्यो। n भनेको के हो त भन्दा यो त्रिभुजको संख्या, सानो त्रिभुजको संख्या कति छ त सानो त्रिभुजमा यहाँ एउटा छ प्लस 1 गर्दा कति भयो त यहाँ 5 भयो। त्यसकारणले गर्दा एउटा ठूलो त्रिभुज भित्र अर्को सानो त्रिभुज बस्यो भने त्यहाँ कतिवटा त्रिभुज हुँदो रहेछ 5 वटा त्रिभुज हुँदो रहेछ। अब त्यसैगरी यहाँ अर्को त्रिभुज थपियो, अर्को त्रिभुज यसरी थपियो र त्यस बीचमा फेरि अर्को पनि त्रिभुज थपियो। यहाँ तपाईहरुले सजिलै गर्न सक्नुहुन्छ। यो यस्तो खालको थपियो भने यसलाई के गर्ने त तपाईहरुले अरु केही नगर्ने, हामीले यहाँ सजिलै यो जुन अहिलेको सूत्र नै प्रयोग गरौँ न। यसलाई पनि के त भन्दा 4n + 1 हामीले प्रयोग गर्नुपर्छ यहाँ। त्यसैगरी 4 को 4 भइहाल्यो। n भनेको मैले के भने त भन्दा ठूलो त्रिभुज भित्र भएका सानो त्रिभुजको संख्या। यहाँ सानो त्रिभुजको संख्या कति छ 1 2 3 टा छ। त्यसकारणले गर्दा 4 * 3 + 1 = 4 3 12 + 1 ले 13। यति त्रिभुज यहाँ बन्छ। यो सजिलैसँग हामीले यसलाई गर्न सक्छौं। अब यो बेसमा बनेका अन्य त्रिभुजहरु हामीले हेरौं। सबभन्दा पहिले अघि मैले भनिसकेको छु तपाईहरुलाई बेस तपाईहरुले थाहा पाउनु पर्छ। बेस थाहा पाइसक्ने बित्तिकै यी जुनसुकै कुराहरु पनि तपाईहरुले सजिलै थाहा पाउन सक्नुहुन्छ। त्यसकारणले गर्दा कुन बेसमा कसरी बनेको छ त्यो राम्रोसँगले तपाईहरुले हेर्नुपर्छ। अब अर्को त्रिभुज तपाईहरुले हेर्नुस्, त्यही जुन तपाईहरुले स्क्रिनमा देखिरहनु भएको छ। अब यो खालको त्रिभुजमा अघि हामीले के गरेका थियौं त भन्दा एउटा ठूलो त्रिभुज भित्र एउटा सानो त्रिभुज छ भने यहाँ कतिवटा त्रिभुज बन्दो रहेछ यहाँ
5 त्रिभुज बन्दो रहेछ प्लस यहाँ विचार गर्नुहोस् एउटा दुईटा त्रिभुज यहाँनिर थपिएको छ 5 + 2 बराबरी 7 यहाँनिर भयो। यो 7 ट्रायंगल भयो यहाँनिर। अब यसलाई कसरी गर्ने त? यो जुन अगाडि हामीले यो तलको नहुँदा यो तलको छोपो एकछिन यो तलको छैन यसलाई कसरी लिन सक्छौं त? यो तलको लिँदा फेरि यहाँनिर चाहिँ अघि हामीले 7 निकालेका थियौं। अब के भयो त 1 2 3 4 यहाँ कतिवटा हो 4 वटा भयो। त्यो कति भयो त यहाँ 11 ट्रायंगल भयो। हामीले यसरी सजिलैसँग यो गणना गर्न सक्छौं। यसलाई कुनै पनि गाह्रै मान्न पर्दैन। अर्को त्रिभुजको प्रकार हेर्नुस्। यहाँ अर्को त्रिभुज हेर्नुस्। अर्को त्रिभुजको त्यहाँ स्क्रिनमा देखाए अनुसार यहाँ एउटा धर्को तानिएको छ। अब यो धर्को तानिएको त्रिभुजमा हामीले अगाडि गर्दा यो धर्को नतन्दा कतिवटा निकालेका थियौं त्यो जान्नुपर्छ। त्यो धर्को नतन्दा 11 वटा निकालेका थियौं। त्यसो भए अब यो 11 मा हामीले के गरौँ त भन्दा यो बेसमा त्रिभुजलाई यसरी हामीले बनेर एउटा धर्को तान्यो भने यहाँ 3 वटा त्रिभुज बन्छ। त्यो हामीलाई थाहा छँदैछ। यहाँ 11 र 3 ले कति भयो त 14 भयो। हामीले यसरी गर्न सक्छौं। यसपछि अब म स्क्रिनमा देखिएको अर्को त्रिभुज चाहिँ तपाईहरुलाई यहाँ सल्भ गर्न लागिरहेको छु। यस्तो चित्र छ। अब यो चित्रलाई हामीले कसरी गर्ने त? यसलाई पनि हेरौं। हाम्रो त्यही बेस अगाडिको त्यही छ। यो हाम्रो सूत्र अनुसार यो 9 वटा यहाँ हुन्छ थाहा छँदैछ हामीलाई। अब यो प्रत्येकलाई जोड्दिनुस्। एउटा दुईटा तीनटा चारवटा 5 6 7 8 9 10 11 12 यहाँ कतिवटा भयो 12 वटा भयो। त्यसैले अब यहाँ यी दुईटालाई जोड्दिनुस् कतिवटा हुन्छ त? त्यसपछि 21 वटा ट्रायंगल यहाँ हुन्छ। यसको आधारमा हामीले हेर्दा अर्को स्क्रिनमा देखाएको अर्को चित्र यस्तो छ। अब त्यसलाई हेर्नुस् तपाईहरुले। अब यो चित्र हेर्दा हामीले सजिलै गर्न सक्छौं। यसमा के फरक छ त अगाडिको भन्दा? अगाडिको चित्रमा यो थिएन, अहिलेकोमा यो एउटा धर्को थपिएको छ। त्यसैले अगाडिको चित्रमा कतिवटा भएको थियो 21 वटा भएको थियो। त्यसैले यो धर्को थपियो। कुनै पनि त्रिभुजलाई चाहिँ यसरी एउटा धर्कोले काट्दा कति हुन्छ? यहाँ 3 वटा ट्रायंगल हुन्छ। प्लस 3 गर्दिनुस्। 21 र 3 ले कति भयो 24 भयो। त्यसैले यो ट्रायंगल यहाँ कतिवटा हुने रहेछ? यसमा 24 वटा हुने रहेछ। अर्को तपाईले त्यो स्क्रिनमा देखाएको त्रिभुज हेर्नुहोस्। H नम्बरको त्रिभुजलाई हेर्नुहोस् तपाईहरुले। H नम्बरको त्रिभुजमा चाहिँ के गरेको छ त? यहाँ प्रत्येकमा धर्का तानेको छ। अब यो प्रत्येकमा धर्का तान्दा चाहिँ अब तपाईहरुले विचार गर्नुहोस्। यहाँ अगाडि यति मात्रै यो थियो। अब के भयो? अहिले यहाँ दुईटा थपियो। त्यसो भए यहाँ 24 वटा थियो अगाडि प्लस अब के भएको त? यहाँ र यहाँ 6 वटा थपियो। त्यसैले कतिवटा ट्रायंगल भयो? यहाँ 30 वटा ट्रायंगल हुन्छ। किन 6 वटा थप्यो त भन्दा एउटा ट्रायंगललाई यसरी काट्यो भने कतिवटा हुन्छ? 3 वटा हुन्छ। यहाँ 3 वटा यहाँ 3 वटा कतिवटा भयो? 6 वटा भयो। त्यसैले 24 र 6 ले 30 वटा। अब अर्को त्रिभुज तपाईहरु स्क्रिनमा देखेको I नम्बरको त्रिभुज हेर्न सक्नुहुनेछ। त्यो I नम्बरको त्रिभुज चाहिँ कस्तो छ त? अब यहाँ हेर्नुहोस्। अगाडिको त्रिभुज भन्दा अहिलेको त्रिभुज के फरक छ त भन्दा अहिलेको त्रिभुजमा मात्र यो धर्का थपिएको छ। अरु अघिको जस्तो पनि नै हो। त्यसकारण अहिलेकोमा कति थियो? 30 थियो। प्लस अब के गर्नुस् त भन्दा यहाँ 3 वटा थपिएको छ नि। यो 3 वटा जोड्दिनुस् तपाईहरुले। कतिवटा भयो त? यहाँ 33 वटा त्रिभुज भयो। हामीले यसरी गर्न सक्छौं। बेस पत्ता लगाउने हो। अब तपाईहरुले अर्को नम्बरमा जानुहोस्। त्यही स्क्रिनमा देखेको J नम्बरको त्रिभुज हेर्नुहोस्। J नम्बरको त्रिभुजमा चाहिँ के गरेको छ त भन्दा यहाँ सबै त्यही अगाडिकै आधारमा यसरी बनाएको छ। अब त्यसो भए यो J नम्बरको के भयो त? अघि 33 वटा थियो। अब फेरि के भयो त? यहाँ 3 वटा थप्यो। 33 प्लस 6 भयो। यहाँ 33 र 6 ले कति भयो? 39। यहाँ जम्मा 39 वटा त्रिभुज भयो। यो खालको त्रिभुज जतिसुकै एउटा धर्का तान्नुस्। अब यस्तो खालको त्रिभुज हामीले गर्न सजिलैसँग सक्छौं। किन भन्दा पहिलो कुरा हामीले बेस जान्नुपर्छ। बेस यस्तो खालको आयो भने 4n+1 हामीले गर्छौं। किन भन्दा एउटा त्रिभुज भित्र अर्को त्रिभुज अथवा एउटा ठूलो त्रिभुज भित्र अन्य साना त्रिभुजहरू बनेका छन् भने 4n+1 को सूत्र प्रयोग गरेर चाहिँ हामी यसलाई पत्ता लगाउँछौं र त्यसपछि दायाँ बायाँको अगाडि हामीले जुन बेस लिएका छौं त्यही बेसको आधारमा हामी गर्दै जान्छौं। अब तपाईहरुलाई म अर्को खालको अथवा त्रिभुजको अर्को प्रकार म यहाँ देखाउन लागिरहेको छु। अब यो षटकोणमा पहिले हामीले गन्दा कतिवटा हुन्छन् त? यो हेरौं। षटकोण भन्ने बित्तिकै 6 वटा कोण त हामीलाई थाहा छ नि त। त्यसकारण 1 2 3 4 5 6 यो 6 भइगयो प्लस यो जम्मा ठूलो कतिवटा छ?
दुईटा छ, कति भयो 8 भयो। यो षट्कोणमा जम्मा 8 वटा हुन्छ, यो कुरा त हामीलाई थाहा छँदैछ। अब त्यसै गरी यही षट्कोणको बेसमा चाहिँ अन्य प्रश्नहरू हामीले सोध्न सक्छ। यो षट्कोणको बेसमा अन्य प्रश्नहरू अब कसरी आउन सक्छन् अथवा कहाँबाट धर्का तान्न सक्छ त्यो हामीले सजिलै गर्न सकिहाल्छौँ। अब षट्कोणको बेसमा त्यो जुन तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। अब यहाँनिर एउटा धर्को तानिदियो, यहाँ के भयो त भन्दा हाम्रो अघि षट्कोणमा कति थियो त भन्दा 6 + 2 8 वटा थियो। 8 प्लस अब यहाँ के भयो त एउटा दुईटा ट्रायंगल थप्यो, यो कति भयो त 10 भयो। यही षट्कोणमा पनि तपाईहरुलाई अर्को बेस बनाएर पनि प्रश्न सोध्छ। त्यो चाहिँ कस्तो त भन्दा जुन तपाईले स्क्रिनमा देखिरहनु भएको छ यस्तो चित्र यहाँ हेर्नुस्। यो सबैतिर अब के गर्दियो त भन्दा सबैतिर लाइन तान्दियो, सबै कोणमा चाहिँ एक एकवटा लाइन तान्दियो। अब त्यसो भए के हुने रहेछ त यो सबैतिर गर्दा फेरि अघि कति भएको थियो हाम्रो 8 भएको थियो प्लस अथवा 9 10 11 12 13 14 15 16 17 18 19 20 वटा भयो। अब यो 8 वटा हाम्रो ठुलोमा गएको, त्यसपछि प्रत्येकमा के छ त यहाँ दुई वटा छ। त्यो दुई वटा कतिमा छ 12 वटा छ यहाँ हेर्नु है, किनकि 6 वटामा दुई वटा भएपछि कति वटा हुन्छ 12 वटा हैन, 1 2 3 4 5 6 12 भयो। 12 र 8ले कति भयो 20 भयो। यसरी गर्न सक्छौं हामीले। अब यही षट्कोणको बेसमा तपाईहरुले जुन त स्क्रिनमा देखिरहनु भएको छ एकदम सजिलो छ। अर्को तरिकाले प्रश्न सोध्यो यहाँनेरि कसरी त भन्दा अब यो षट्कोणमा चाहिँ यहाँ एउटा धरको थपिदियो भने यहाँ कतिवटा त्रिभुज हुँदो रहेछ त भन्दा अघि हाम्रो कति भएको थियो 20 वटा भएको थियो प्लस यो धरकोले कतिवटा त्रिभुज बनाएको छ त्यो कुरा हामीले विचार गर्नुपर्छ। यो धरकोले यहाँ कतिवटा त्रिभुज बनायो त भन्दा एउटा त्रिभुज बनाएको छ यसरी। त्यसो भए यो के हो एउटा कति हुन्छ 21 हुन्छ। यसरी गर्न सक्छौं हामीले। यो धरकोलाई छोडेर अब हामीले यही बेसमा हेरौं न। यही बेसको अर्को त्रिभुज तपाईहरुले जुन स्क्रिनमा देखिरहनु भएको छ। फरक के छ त भन्दा यहाँदेखि यहाँसम्मको धरको मान तपाईहरुले अघि एउटा के कुरा चाहिँ ख्याल गर्नुपर्छ त यहाँनेरि भन्दा अब तपाईहरुले हेर्नुस् यो धरको नहुँदा कतिवटा त्रिभुज थियो यहाँ 20 वटा त्रिभुज थियो। अब यो धरको थपियो यहाँ, यो धरको थपिँदा अब कतिवटा हुन्छ त भन्दा प्रत्येक त्रिभुज ठुलो त्रिभुज हामीले काउन्ट गरिसकेका छौं। यो दुईटा त्रिभुजलाई के गरेको छ त भन्दा यहाँ एउटा दुईटा भागमा विभाजन गरेको छ। यो दुईटा भागमा विभाजन गर्दा दुईटा त्रिभुजलाई दुईटा भागमा विभाजन गर्दा कति हुन्छ 4 वटा हुन्छ। यहाँ कति भयो त 24 वटा भयो। यसरी हामीले गर्न सक्छौं। तपाईहरुले अब स्क्रिनमा देखिएको अर्को खालको त्रिभुज हेर्न सक्नुहुन्छ जुन चाहिँ यस्तो छ जुन यहाँ म बनाउन लागिरहेको छु। यो त्रिभुज चाहिँ एउटा त्रिभुजलाई तीनतिरबाट लाइनले काटेको छ। अब यस्तो खालको त्रिभुज छ भने नि तपाईहरुले के ख्याल गर्नुस् भने यहाँ कतिवटा छ त यहाँ 16 वटा त्रिभुज हुन्छ। अब यसलाई कसरी हुन्छ म तपाईहरुलाई यहाँ देखाउँछु। ए बी सी नाम दिए मैले, यसलाई मैले डी दिए, यसलाई मैले ई दिए, यसलाई एफ दिए, यसलाई ओ भन्ने मैले। अब त्यसो भए यहाँ प्रत्येक हामीले गर्दै जाउँ न। अब त्यसो भए एओबी हेर्नु है, एओबी भन्ने ट्रायंगलमा यहाँ कतिवटा छन् 3 वटा छन् किनकि यही त हो नि हाम्रो हैन। यहाँ यसरी काट्दा कतिवटा हुन्छ 3 हैन। त्यसैगरी अब एओसी मा हेर्नुस् तपाईहरुले, एओसी मा पनि कति 3। त्यसैगरी बीओसी मा हेर्नुस्, त्यहाँ बीओसी मा पनि कति 3 नै छ। त्यसो भए अब यहाँ कतिवटा भयो त 9 भयो। अब त्यसो भए चाहिँ यो प्रत्येक एउटा त्रिभुजलाई चाहिँ प्रत्येक 3 वटा रेखाले दुई भागमा परिकरण गरेको छ भनेपछि 3 वटा रेखाले दुई भागमा परिकरण गर्दा कति हुन्छ 6 हुन्छ। कति भयो 15 भयो। त्यसपछि यो एउटा सिंगल त्रिभुज हामीले बनेका छौं त। त्यसपछि बीएसी भन्ने ट्रायंगल अथवा एबीसी ट्रायंगल हामीले बनेका छौं छैनौं नि। प्लस 1 कति भयो 16 भयो। यहाँ जम्मा कतिवटा त्रिभुज हुँदो रहेछ 16 वटा त्रिभुज हुँदो रहेछ। त्यसरी हामी गर्न सक्छौं। अब यस्तो भए कुनै पनि 3 वटा धरका पूरा भएको छैन अथवा दुईटा धरका पूरा भए तर एउटा धरको चाहिँ आधी मात्र पुगेको छ भने के गर्नुस् त भन्दा यो जम्मा पूरासम्म छुँदा कति हुन्थ्यो 16 हुन्थ्यो। त्यो 16 मा के गर्नुस् तपाईहरुले 4 घटाउनुस् कति हुन्छ 12 वटा त्रिभुज त्यहाँ हुन्छ। अब फेरि अर्को त्रिभुज यहाँ तपाईहरुको यो लाइन यसरी यहाँ 6 को छैन तलसम्म आएको छैन भने अब के हुन्छ त भन्दा अघि तलसम्म छुँदा कति थियो 12 थियो। फेरि अब के गर्नुस् तपाईहरुले माइनस 4 गर्नुस् कति हुन्छ 8 हुन्छ। अब त्यसो भए फेरि यसले पनि छोको छैन यहाँनेरि हेर्नुस् है। तपाईहरुले यो पछाडी चित्रमा त देख्नुहुन्छ। अब यस्तो छ। अब यो भयो भने के हुन्छ फेरि माइनस के गर्नुस् 4 गर्नुस्। यहाँ कतिवटा हुन्छ 4 वटा त्रिभुज हुन्छ। तपाईहरुले गन्न सक्नुहुन्छ। अब यो चित्रमा अगाडि हामीले गरेकै थियौं, अगाडि यसको बेस हामीले निकालेकै थियौं। यसको बेसमा के थियो त भन्दा हामीले 1 प्लस अब यो पुरै हेर्दिनुस् न 1 प्लस 2 प्लस 3 गरेका थियौं। यहाँ कति हुन्छ 2 प्लस 3 6 भयो नि। 6 प्लस अब यहाँ हेर्नुस् यो एउटा त्रिभुज यहाँ बनेको छ।
र यहाँ यो बेसबाट यहाँ हेर्नुहोस् यो पाराले यसरी अर्को त्रिभुज बनेको छ। यहाँ यसै गरी एउटा दुईटा त्रिभुज छ। त्यसो भए यहाँ कति भयो 3 हुन्छ 9 यहाँ भयो। यसमा हामीले यसरी निकाल्न सक्छौँ। अब अर्कोमा हेर्नुहोस् तपाईहरुले यस्तो चित्र छ। अब यसलाई कसरी गर्ने त भन्दा सजिलो छ। अघि यहाँ कति भएको थियो 9 भएको थियो। त्यसो भए अब 9 भएको थियो भने अब यहाँ त 1 2 3 4 र 3 ले 7 7 र 2 ले 9 9 र 1 ले 10 यो जोड दिनुहोस् कति भयो त 19 भयो। यो यसरी हामीले निकालेको यो सजिलै गरी निकाल्न सक्छौं हामीले। यो खालको स्टार। अब यो स्टारमा कतिवटा हुन्छ त्रिभुज यो तपाईले ख्याल गर्नुहोस्। यो पहिले के गर्नुहोस् त भन्दा यसलाई यो बाहिरको गर्नुहोस् 1 2 3 4 5 यहाँ कतिवटा भयो 5 वटा त्रिभुज भयो। अब त्यसपछि यो भित्र हेर्नुहोस् न कतिवटा बिन्दु छ त एउटा दुईटा तीनटा चारवटा पाँचवटा बिन्दु छ। यो प्रत्येक बिन्दुमा एक एकवटा त्रिभुज बन्छ। हेर्नुहोस् है त कुन कुन बन्छ। जस्तो यो बिन्दुबाट हेर्नुहोस् न तपाईहरुले। अब यो बिन्दुबाट हेर्दा के बन्न त भन्दा यहाँबाट हेर्नुहोस् है त यहाँबाट यसरी गएर चाहिँ यहाँदेखि यहाँसम्म एउटा बन्यो भनेपछि प्रत्येक बिन्दुमा अब 5 वटा त्रिभुज बन्छ। त्यसो भए 5 5 कति भयो त 10 भयो। यहाँ 10 वटा त्रिभुज बन्छ। अब यही बेसमा तपाईहरुलाई विभिन्न प्रश्नहरु सोध्न सक्छ। यो बेसमा जताबाट जासुकैबाट धर्को ताने पनि तपाईहरुले सबभन्दा पहिले एउटा स्टार बेस हेर्नुहोस्। त्यो बेसमा 10 वटा हुन्छ भन्ने थाहा पाइसकेपछि जुनसुकै जता पनि धर्को ताने पनि हामीलाई केही मतलब हुँदैन। यस्तो खालको त्रिभुज। अब यस्तो खालको त्रिभुजलाई हामीले कसरी बन्छौं त त्यो हामीले हेर्छौं। यहाँ पहिलो कुरा के छ भने जस्तो यो बेसमा हेर्नुहोस् त यो बेसबाट हेर्नुहोस् त 1 2 3 वटा त्रिभुज छ। अब यो बेसमा पनि हेर्नुहोस् त 1 2 3 वटा त्रिभुज छ। अब यो बेसबाट पनि हेर्नुभयो भने पनि 2 3 वटै त्रिभुज देखिन्छ। त्यसैले यस्तो खालको त्रिभुज छ भने नि यसलाई के गर्नुस् त तपाईहरुले भने यसमा भएको सबैभन्दा ठूलो संख्या यो विचार गर्नुस्। यसको सबभन्दा ठूलो संख्या कति त भन्दा यहाँ 3 छ। यो 3 लाई तपाईहरुले के गर्नुस् स्क्वायर गर्नुस् र यसलाई के गर्नुस् त 2 ले गुणन गर्नुहोस् है। यो 3 लाई स्क्वायर गर्ने 2 ले गुणन गर्ने र माइनस 5 गर्दिनुस् तपाईहरुले। कति हो 3 तिया 9 दुना माइनस 5 बराबरी 18 मा 5 गए कति हुन्छ त भन्दा 13 वटा त्रिभुज यहाँ बन्छ। यो यसरी यो सूत्रमा तपाईहरुले गर्न सक्नुहुन्छ। पहिले बेसमा कतिवटा त्रिभुज छ त्यो गर्नुहोस् र त्यसको आधारमा तपाईहरुले सजिलै गर्न सक्नुहुन्छ। अब त्यहाँ मैले देखाएको चित्र अर्को चित्रमा हेर्नुहोस् त त्यो चित्रमा कतिवटा त्रिभुज छ त त्यो स्क्रिनमा देखाएको चित्रको त्यसको बेसमा हेर्नुहोस् त पहिले। अब त्यो त्रिभुजमा हेर्नुहोस् त मैले जुन देखाएको त्रिभुजको बेसमा प्रत्येकतिर कतिवटा त्रिभुज छ 4 वटा त्रिभुज छ। त्यसो भए त्यसको सबभन्दा ठूलो संख्या कति 4। त्यसलाई के गर्नु स्क्वायर गर्ने इन्टु 2 गर्ने माइनस 5 गर्दिनुस् तपाईहरुले। 4 चौको 16 इन्टु 2 माइनस 5। अब यो कति भयो त 16 दुना कति भयो 3 2 32 माइनस 5 यो गर्दिनुस्। यसलाई अब तपाईहरुले घटाइदिनुस् कति भयो त 7 2 27 भयो यहाँनेरि। यसरी हामीले गर्न सक्छौं। अब त्यसैगरी अर्को चित्र त्यही स्क्रिनमा देखाएको अर्को चित्र हेर्नुस् त तपाईले त्यसको बेसमा कतिवटा छ। त्यसको प्रत्येक बेसमा त्यो अर्को चित्रमा हेर्नुस् तपाईहरुले। अब अर्को चित्रको प्रत्येक बेसमा कतिवटा छ 5 वटा छ। तपाईले यताबाट गरे पनि 5 वटा छ यताबाट गरे पनि 5 वटा छ यताबाट गरे पनि 5 वटा छ। अब यसलाई के गर्नु पर्यो तपाईहरुले यो 5 को स्क्वायर गर्ने 5 इन्टु 2 गर्ने माइनस 5 गर्दिनुस् तपाईहरुले। अब यसलाई 5 5 25 इन्टु 2 माइनस अब कति भयो त 50 मा 5 जाँदा 45 यो भयो। जम्मा 45 वटा त्रिभुज छ त्यहाँ। अब हामी अर्को खालको हेर्छौं वर्गबाट त्रिभुजको गणना गर्छौं। यहाँ हेर्नुस् जुन तपाईले स्क्रिनमा पनि देखिरहनु भएको छ। यस्तो चित्रलाई अथवा एउटा वर्गलाई चारतिरबाट रेखाले काटेको छ भने यहाँ कतिवटा त्रिभुज हुन्छ त एकदम सजिलो छ। तपाईहरुले हेर्नुस् यस्तो छ भने 1 2 3 4 सबभन्दा ठूलो संख्या कति छ 4 छ इन्टु 2 गर्दिनुस् 4 दुना 8। यहाँ कतिवटा त्रिभुज छ 8 वटा त्रिभुज छ। हामीले यसरी सजिलै निकाल्न सक्छौं। जतिवटा सुकै धर्को तान्दियोस्। अब यही बेसमा हेर्नुस् न यसैगरी यही 4 वटा यहाँ छ यही वर्गमा चाहिँ तपाईहरुले यसरी धर्को तान्दियो र यताबाट पनि धर्को तान्दियो। अब त्यसो भए के गर्ने त भन्दा यसलाई त्यही गर्ने 1 2 3 4 5 6 सबभन्दा ठूलो नम्बर कति 6 इन्टु 2 कति 1 2 3 4 5 6 6 2 जा
ट्युबवेल हामीले सजिलै गर्न सकिहाल्छौँ। अब त्यसै गरी यही चित्रमध्ये अब यसलाई चारैतिरबाट काटिदियो, तपाईँहरूले सजिलै गर्न सक्नुहुन्छ। यसलाई यो वर्ग छ, यसलाई चाहिँ चारैतिरबाट काटिदियो। अब यस्तो हो भने यसलाई के गर्नुपर्ने रहेछ, केही नगर्नुहोस्, 1 2 3 4 5 6 7 8 गर्नुहोस्। सबभन्दा ठुलो नम्बर कति, 8 छ, त्यसकारण 8 2 जा 12 हामीले यसरी गर्न सक्छौँ। यो सजिलो छ, एकदम सजिलो गरी तपाईँहरूले गर्न सक्नुहुन्छ। यस्तो चित्र छ। अब यो छ भने के गर्ने तपाईँहरूले, अब हामीलाई थाहा भयो नि त, एउटा वर्गलाई अथवा एउटा चतुर्भुजलाई चाहिँ चारतिरबाट काट्यो भने कतिवटा बन्दो रहेछ, 8 वटा बन्दो रहेछ। त्यसो भने यहाँ पनि 8, यहाँ पनि 8। अब यो विचार गर्नुहोस्। त्यसपछि 8 त थाहा पनि हामीलाई हो। अब यहाँ हेर्नुहोस् त, यो जोइन कहाँ कहाँ जोडिएको छ, हेर्नुहोस् त, यहाँ जोडिएको ठाउँमा एउटा पोइन्ट, दुईटा पोइन्ट, हेर्नुहोस् है त, यो जोडिएको ठाउँमा कतिवटा छ, दुईटा पोइन्ट छ। त्यसो भए 8 8 तपाईँहरूले यहाँ जोड्नुहोस्, प्लस कतिवटा पोइन्ट भयो, एउटा दुईटा, 2 गर्नुहोस्, 16 र 2 ले 18। यसरी हामीले गर्न सक्छौँ। अब यहाँ तपाईँहरूले जतिसुकैवटा पोइन्ट यहाँ जोडिदियोस्, यो मतलब नै भएन, तपाईँहरूले सजिलै गर्न सक्नुहुन्छ यो। किन त भन्दा अब यहाँ पनि 8 हुन्छ, यो पोइन्ट मात्र यहाँ थपियो हाम्रो, हेर्नु है त, यो पोइन्ट मात्रै थपिदिने हो हामीले। जस्तो 24 प्लस 1 2 3 4 वटा पोइन्ट कति भयो त, 28 वटा भयो। हामीले यसरी गर्न सक्छौँ। यसलाई जतिसुकै एउटा पोइन्ट थपोस्, अब उता जतिसुकै लगोस्, तपाईँहरूले केही पनि नगर्नुहोस्। हामीलाई यो बेस थाहा छँदैछ, बेस थाहा भएपछि यो पोइन्टलाई मात्रै तपाईँहरूले जोडिदिनुहोस्, त्रिभुजको सङ्ख्या आइहाल्छ। किनकि हामी सजिलै यो पोइन्टमा दुईटा बनेको छ हामीले गरेको त, जस्तो यहाँदेखि हेर्नुहोस् त, यो किन यसो गरेको त भन्दा यो दुईटा बनेको होइन, जस्तो यो पोइन्टमा र यो पोइन्टमा यो दुईटा बनेको यसरी होइन त, यही गरेको त हो नि। त्यसैले एउटा पोइन्ट चाहिँ त्यहाँ हामीले जोड्दै जानुपर्छ, जतिवटा पोइन्ट छन् त्यो पोइन्ट चाहिँ हामीले जोड्दै जानुपर्छ। अब त्यसो भए हामीले के गरेका थियौँ त, यहाँ के छ, यहाँ अगाडि हामीले गनेको अनुसार 1 2 3 4 5 6 वटा, 6 दुना 12, यहाँ 12 यहाँ 12 यहाँ 12 वटा बनेको छ है, यहाँ 12 बनेको छ। त्यसो भए कति भयो त, 12 त्यहाँ 36 वटा बन्नु, प्लस कतिवटा पोइन्ट, एउटा दुईटा तीनटा चारवटा प्लस 4 बराबर कति भयो त, 40 वटा त्रिभुज बन्छ। यसै गरी हामीले गर्न सक्छौँ यसलाई। अब त्यसो भए यस्तो जेसुकै जस्तोसुकै सोध्यो भने पनि तपाईँहरू गर्न सक्नुहुन्छ। अब म तपाईँहरूलाई स्क्रिनमा देखिएको अर्को चित्रमा कतिवटा छन् त, त्यो म यहाँ गरेर देखाउँछु। चित्रमा तपाईँहरूले ठाडो धर्का तानेको छ, यहाँ तेर्सो धर्का तानेको छ, कुरो एउटै हो, यसमा केही गर्न पर्दैन, चित्र उस्तै हुन्छ। अब त्यसो भए यस्तोमा हामीले कति गरेका थियौँ अगाडि, हामीले एउटा चित्रलाई अथवा हामीले एउटा वर्गलाई चाहिँ यसो यो भाग गर्दा यसो कति बनेका थियौँ, 1 2 3 4 5 6 कति हुन्छ, 12 हुन्छ। त्यसो भए यहाँ पनि 12, यहाँ पनि 12, यहाँ पनि 12 र यहाँ पनि 12, 12 चौको 48 वटा त हाम्रो त्यसै भइगयो। प्लस अब के गर्नुहोस् त तपाईँहरूले भने नि, अब यसमा यस्तो खालको आएको छ भने यो सबै 12 12 वटा बन्यो भने अब यो पोइन्टलाई जोडिदिनुहोस्। त्यसै गरी एउटा दुईटा है, प्लस 2 भइगयो, एउटा दुईटा प्लस 2, फेरि एउटा दुईटा प्लस 2, फेरि एउटा दुईटा प्लस 2, तपाईँले यसरी गर्दै जानुहोस्। अब यहाँ कति भयो, 2 4 6 8 वटा भयो। अब त्यसो भए 48 मा तपाईँहरूले 8 जोडिदिनुहोस्, कति हुन्छ त भन्दा यहाँ 56 वटा त्रिभुज हुन्छ। र अझै पनि यो सकिएको छैन है, यो 56 वटा भयो। अब त्यसो भए नि अघि हामीले यहाँनिर हेर्नुहोस्, यो सबैभन्दा यो माथिदेखि तलसम्म यहाँ हेर्नुहोस् त, यो पोइन्ट र यो पोइन्ट अनि यो पोइन्ट, 4 वटा पोइन्टमा हेर्नुहोस् त, यहाँ 4 वटा पोइन्टमा यो वार पार लामो धर्का जोडिएको छ कि छैन, यहाँ हेर्नुहोस् है त, यो वार पार लामो धर्का जोडिएको छ कि छैन, छ नि, हो। त्यसो भए यसलाई ख्याल गर्नुहोस् तपाईँहरूले यहाँनिर। अब यसलाई ख्याल गर्दा अब यहाँ कतिवटा त्रिभुज बन्छ त, यो कुरा विचार गर्नुपर्छ तपाईँहरूले। अब यहाँ के गरेको छ त भन्दा नि, जस्तो यो धर्कामा योसँग कतिवटा एउटा गर्दै गर्दै हेर्नु है त, एउटा त्रिभुज बनेको छ। फेरि तपाईँहरूले यहाँबाट हेर्न सक्नुहुन्छ यो दुईटा त्रिभुज बनेको छ। यसो गर्दै गर्दै यहाँ कतिवटा बन्छ त, यहाँ 4 वटा त्रिभुज बन्छ। हाम्रो जम्मा 56 वटा त्रिभुज चाहिँ अरूमा बनेको थियो र प्लस 4 वटा त्रिभुज बन्छ, जम्मा कतिवटा भयो, 60 वटा त्रिभुज भयो। त्यसैले यहाँ 60 वटा त्रिभुज बनेको छ। यो भित्र 60 वटा त्रिभुज हामीले बनाउन सक्छौँ।
यहाँ हेर्नुहोस् यस्तो चित्र बनेको छ। अब यसमा कतिवटा छन् त हामीले गर्न सकिहाल्छौँ। हाम्रो यहाँ अगाडि कसरी गरेका थियौँ हामीले यो सूत्रमा हेर्दा पनि एउटा माथि 12 तल 12 यहाँ कतिवटा भयो 24 भयो प्लस यहाँ कतिवटा छ यहाँ 3वटा छ यहाँ पनि कतिवटा छ 3वटा छ किनकि एउटा त्रिभुजलाई लाइनले काट्दा कतिवटा हुन्छ 3वटा हुन्छ त्यो हामीलाई थाहा छँदैछ। अब त्यसो भए नि अब नयाँ बेसमा हेर्नुहोस् त यो पोइन्ट हेर्नुहोस् यहाँ र हेर्नुहोस् यहाँ हेर्नुहोस् एउटा त्रिभुज बन्छ कि बन्दैन योसँग एउटा त्रिभुज बन्छ बाहिरकोसँग भित्रको मिलेर एउटा त्रिभुज बन्छ। त्यसैगरी यहाँ कतिवटा त्रिभुज बने 2टा त्रिभुज बन्छन्। त्यसपछि यो बिन्दु हेर्नुहोस् र यो बिन्दु हेर्नुहोस् त बाहिरकोसँग भित्रको मिलेर यहाँ पनि एउटा बन्छ। त्यसैगरी यो बिन्दु र यो बिन्दु मिलेर अर्को पनि त्रिभुज बनेका छन् यहाँ 2टा बन्छ। यो कुरा त हामीलाई थाहा छँदैछ। त्यसैले सबैलाई जोड दिनुहोस् 2 2 4 3 7 3 10 र 24 र 10 ले 34वटा त्रिभुज यहाँ हुन्छ। अब तपाईहरुलाई म अर्को चित्रमा लाँदैछु। अर्को चित्र हेर्नुहोस् अब यो चित्रमा कतिवटा त्रिभुज छन् त हामीले सजिलै गर्न सक्छौं। अगाडि हामीले सम्झ्यौं एकचोटी अगाडि गरेको कुराहरु यो पोइन्ट वाला एकचोटी सम्झ्यौं त हामीले यसमा हामीले के गरेका थियौं 3n गरेका थियौं। यहाँ 3n भनेको नम्बर अफ पोइन्ट 3 into 2 = 6 यो त छँदैछ। हाम्रो 6 वटा त्रिभुज त्यहाँ भइहाल्यो। अब त्यसपछि हाम्रो यहाँ हेर्नुहोस् त a b र c मा हेर्नुहोस् र त्यसैपछि अर्कोमा पनि हेर्नुहोस् यहाँ अब यो नम्बर दिउँ d र e भनेर नम्बर दिउँ। अब यहाँ गर्दा फेरि नि जस्तो a b र c मा चाहिँ कतिवटा त्रिभुज छन् त हामीले हेर्न सक्छौं 1 2 1 2 यो गर्न सक्छौं नि हामीले अगाडि गरेको त यही त हो नि। त्यसैले गर्छौं हामी 1 2 यहाँ गर्दियौ हामीले। अब त्यसो भए नि 1 2 गर्यौं। अब यो बेसबाट अब त्रिभुज कतिवटा बन्छ त यहाँ 3 अनि त्यसपछि 1 र 2 ले कति भयो त 3 भयो यहाँ 3वटा भयो। अब यो कुरा विचार गर्नुस्। अब फेरि तपाईहरुले हामीले त यो बेसबाट मात्रै गरेका छौं नि त। अब त्यसपछि यो बेसबाट हेर्नुस् त यो बेसबाट पनि तपाईहरुले गर्नु पर्यो नि त 1 2 हामीले गर्दै आउँछौं। त्यसो भए नि यहाँ त्यसपछि यताबाट 6 वटा बनेको छ यताबाट 6 वटा बनेको छ यहाँ कतिवटा 12 वटा हुँदो रहेछ। तर 12 वटामा के छ त भन्दा यहाँ प्रत्येक एक वटा त्रिभुज चाहिँ हामीले 1 2 गर्दा दोहोरिएको छ। जस्तो हेर्नुस् त 1 2 हैन 1 2 हामीले त गर्यौ नि फेरि 1 2 यहाँ 2 र 2 आयो फेरि 1 2 र 2 दोहोरियो नि प्रत्येक ठाउँमा दोहोरिन्छ। त्यसकारणले गर्दा यस्तो दोहोरिएको अवस्थामा चाहिँ हामीले के गरौँ त भन्दा यहाँ कतिवटा त्रिभुज दोहोरियो त भन्दा यहाँ कतिवटा गर्छ 1 2 3 4 वटा गर्छ। यहाँ यो 4 वटा त्रिभुज चाहिँ के छ त यहाँ दोहोरिएको छ। त्यसकारण माइनस गर्दिनुहोस् कति भयो 8 वटा भयो। त्यसैगरी ABC मा 8 वटा छ भने CDE मा पनि कतिवटा छ त 8 वटा छ प्लस 8 यहाँ गर्दिनुहोस् तपाईहरुले। अब यो त सजिलै भइगयो। अझै काई त्रिभुज लुकेको छ तपाईहरुले हेर्नुहोस् CA र या कुनै पनि यहाँ O दिए मैले यसलाई यो यसमा हेर्नुस् त CAO मा हेर्नुस् त त्यहाँ के छ एउटा त्रिभुज छ कि छैन। CAO मा के छ त एउटा त्रिभुज छ। यो कुरा त हामीलाई थाहा छँदैछ। र त्यसपछि फेरि यो पोइन्ट हेर्नुहोस् फेरि के छ त एउटा त्रिभुज छ। फेरि यो C अनि त्यसपछि O र D मा हेर्नुहोस् अर्को त्यहाँ पनि एउटा छ। त्यसैगरी फेरि यो C मा हेर्नुहोस् यो पोइन्ट हेर्नुहोस् र यहाँ पनि हेर्नुहोस् यहाँ पनि के छ त एउटा त्रिभुज छ। यो सबैलाई जोड दिनुस्। त्यसपछि यहाँ कति हुन्छ 16 16 र 4 ले 20 माथिको 6 त छँदैछ हाम्रो कति भयो त 26 त्रिभुज भयो। यहाँ यस्तो खालको त्रिभुजमा कतिवटा हुँदो रहेछ 26 वटा हुँदो रहेछ। यो हामीले सजिलै गर्न सक्छौं। अब यस्तो खालको त्रिभुज छ पहिले हामीले केही नगरौं यसलाई नाम दिउँ A B C र D हेर्नुस् है। अब त्यसपछि A B C D मा कतिवटा हुन्छ 1 2 3 4 5 6 7 वटा हुन्छ हैन। 7 दुना कति भयो त 14 वटा यहाँ। अब त्यसपछि अब अरु कहाँ बनेका छन् त हामीले त्यो खोज्न पर्छ। अब त्यसपछि हेर्नुस् त यहाँ नेरी अब यसलाई पनि मैले अर्को नाम दिए त्यसपछि x y z भनेर यहाँ नाम दिए। अब त्यो x y z मा हेर्नुस् त कतिवटा छ त्यहाँ त्रिभुज त्योमा कतिवटा भयो त x y z मा कतिवटा 3 वटा भयो। त्यसैगरी अब त्यसपछि यो B मा हेर्नुस् यो D मा हेर्नुस् र यो Z मा हेर्नुस् त त्यहाँ पनि कतिवटा छ त भन्दा 3 वटा त्रिभुज छ। त्यो पनि हामीले प्लस यहाँ 3 गर्दिनुहोस्। अब त्यसपछि हामीले अर्को हेर्ने त्रिभुज यहाँ हेर्नुस् त योसँग यो काई छ त हामीले गनेका छौं छैनौ नि। त्यसैले यहाँ कतिवटा छन् यहाँ त्यसैगरी एउटा यहाँ छ र अर्को त्रिभुज यहाँ छ। यो जम्मा कतिवटा भयो त फेरि यहाँ 2टा भयो। अझै सकिएको छैन हामीले यहाँ गर्नै बाँकी छ।
अब यो जेड हेर्नुहोस्, पोइन्ट यो बी हेर्नुहोस् र यहाँ हेर्नुहोस् त तपाईहरुले यो एउटा त्रिभुज यहाँ भनेर बनेको छ कि छैन, बनेको छ। त्यसैगरी अर्को यो बिन्दु र यो बिन्दु यहाँ पनि अर्को त्रिभुज बन्छ कि बन्दैन, यसैगरी बन्छ। यहाँ कतिवटा भयो त, दुईवटा बन्यो। त्यसैगरी अब हामीले सबैलाई जोड दिनुस् तपाईहरुले, 2 2 4 3 7 3 10 र 14 र 10 जोड्यो भने कति हुन्छ त, 24 हुन्छ। यसमा कतिवटा त्रिभुज हुँदो रहेछ, 24 वटा त्रिभुज हुँदो रहेछ। ल हेर्नुस्, यस्तो खालको त्रिभुज छ। अब यस्तो खालको त्रिभुजमा यहाँ कतिवटा छ त, यसलाई हामीले सजिलै गर्न सक्छौं किनकि अगाडिकै कुराहरू हुन्, केही तलमाथि मात्रै हुन्छ चित्र, केही फरक छैन, सामान्य कुराहरू मात्रै यहाँ दिएको छ। यो सामान्य कुराहरुलाई तपाईहरुले विचार गर्नुस्। यो सामान्य कुरा विचार गर्दा अघि हाम्रो 8 र 8 त यहाँ हामीले गर्न सकिहाल्छौं, त्यसभन्दा पनि अर्को सजिलो तरिकाले तपाईहरुले यहाँ गर्न सक्नुहुन्छ है। यो 8 र 8 त्यहाँ भइहाल्यो, तपाईहरुले जुन सजिलै गर्न सक्ने भनेको यो 8 वटा, यहाँ 8 वटा, ध्यान दिनुस् यो। अब त्यसपछि के गर्नुस् तपाईहरुले भने नि, त्यसपछि यहाँ हेर्नुस्, यो हेर्नुस्, यहाँ हेर्नुस् त एउटा वर्ग बनेको छ नि। अघि हामीले के गरेका थियौं, वर्गलाई चारैतिरबाट काट्दा कतिवटा बन्छ भनेका थियौं, 16 वटा त्रिभुज बन्छ भनेका थियौं। अब यो प्रत्येक यहाँ कतिवटा छ, 8 वटा छ, यहाँ कतिवटा 8 वटा छ, यो भित्र कतिवटा छ, 16 वटा छ किनकि एउटा वर्गलाई चारतिरबाट काट्यो भने कतिवटा बन्छ, 16 वटा बन्छ, हामीलाई थाहा छँदैछ। त्यसैले 8 प्लस भित्रको कति छ, 16 वटा छ। अब त्यसो भए यसका आधारमा के कुरा विचार गर्नुपर्छ त तपाईहरुले भने नि, जुन यो त्रिभुज र यो त्रिभुज त हामीले गनेका छैनौं नि त। त्यसैले यहाँ एउटा त्रिभुज त बनिरहेको छ, त्यसैगरी फेरि अर्को त्रिभुज यहाँदेखि यहाँसम्म त फेरि अर्को त्रिभुज बनिरहेको छ, यहाँ 2 गर्दिनुहोस्। तर एउटा कुरा के तपाईहरुले विचार गर्नुहोस् भने नि, जुन अब यहाँ यो त्रिभुज बनेको छ नि, अघि जुन हामीले गनेका छौं नि, यो त किनकि 16 मा त यो परेको छ, 16 मा त यो पर्यो र यो चाहिँ कहाँ परेको छ त भन्दा यो 8 मा पनि परेको छ। यो कुरा ध्यान दिनुस् है, यो 16 मा पनि परेको छ यो त्रिभुज र यो 8 मा पनि परेको छ। त्यसकारणले गर्दा यस्ता त्रिभुज, दुईवटा त्रिभुज चाहिँ यहाँ दोहोरिएका छन्, एउटा दुईटा। त्यसैले हामीले यो के गर्दियौं त, यो 2 चाहिँ माइनस गर्दिन्छौं। त्यसो भए अब के भयो त, 16 16 32 वटा त्रिभुज यहाँ हुन्छ। यस्तो चित्र छ, मानौ यो चित्र छ है। यसमा अब तपाईले त्यहाँ स्क्रिनमा देखिरहनु भएको छ, यो चित्रको अन्तिममा चाहिँ यस्तो छ। अब त्यसो भए यसलाई सजिलै गरी तपाईहरुले गर्न सक्नुहुन्छ, केही गर्न पर्दैन। यहाँनेरि सामान्य थोरै दिमाग लगाउनुहोस्। यो पहिलो तपाईहरुको ठुलो हेर्नुहोस् है, यो ठुलो A B C D दिनुहोस्, यसलाई E भन्नुहोस्, यसलाई F भन्नुहोस्, यसलाई G भन्नुहोस्, यसलाई H भन्नुहोस्, यसलाई I भन्नुहोस्, यसलाई J भन्नुहोस्, यसलाई K भन्नुहोस्, यसलाई L भन्नुहोस्। अब त्यसो भए A B C र D मा कतिवटा छ यहाँ त्रिभुज, यो कुरा हामीलाई थाहा छ नि। यति यो गर्दा कतिवटा हुन्छ, 8 वटा हुन्छ, यो त हामीलाई थाहा छ। प्लस फेरि भित्र पनि के हुन्छ, 8 छ र प्लस। अब त्यसपछि I J K L मा चाहिँ के छ त, यहाँ 16 वटा छ। अब यो सबैलाई जोड्दिनुस्, कतिवटा भयो त, 32 वटा त्रिभुज भयो। हामी त्यसै गरी गर्न सक्छौं। यसमा हेर्नुस् त, यसलाई कसरी गर्न सक्छौं हामीले, सजिलै छ नि त यो पनि हैन र, एकदमै सजिलो गरी गर्न सक्छौं। यहाँ कतिवटा हुन्छ, 8 वटा हुन्छ, यहाँ कतिवटा हुन्छ, 8 वटा हुन्छ। यो कति भयो, यो 16 भयो। अब कतिवटा पोइन्ट छ, एउटा दुईटा पोइन्ट छ, यो 16 र 2 ले कति भयो, 18 वटा भयो। अब यहाँ हेर्नुस्, यो त्रिभुज यहाँ थपिएको छ एउटा, यो थपिने बित्तिकै कतिवटा हुन्छ, 3 वटा हुन्छ, यो त थाहा छँदैछ। त्यसपछि यो पोइन्ट हेर्नुस्, यो पोइन्ट हेर्नुस्, यो पोइन्ट हेर्नुस्। त्यसैगरी एउटा त्रिभुज त्यहाँ बन्यो। त्यसैगरी यो पोइन्ट हेर्नुस्, यो पोइन्ट हेर्नुस् र यो पोइन्ट हेर्नुस्, कतिवटा बनेको, फेरि दुईटा त्रिभुज त्यहाँ बन्यो। त्यसो भए यहाँ अब सबैलाई जोड दिनुहोस्। त्यसपछि यो 20 र 3 ले 23 भयो। यो 23 वटा त्रिभुज हुन्छ। यहाँनेरि माथि गएको छ चुच्चो, यहाँनेरि एउटा दिएको छ। अब यसमा के भयो, 8 वटा यहाँ तल छँदैछ। अरु केही गर्न परेन, माथि कतिवटा छ, 3 वटा छ, प्लस 3 गर्दिनुस् न। अरु त कहीँ त्रिभुजै बनेको छैन, 9 10 11 हुन्छ। यहाँनेरि यो हामीले गर्न सक्छौं। अब यही चित्रलाई हेर्नुस् है त। अब मानौ यही चित्रलाई छ तपाईहरुको, यही चित्रलाई चाहिँ यहाँ तलसम्म तान्दियो। यो तलसम्म तान्दा कति हुन्छ, अब चाहिँ तपाईहरुले अलिकति ख्याल गर्नुपर्छ। एउटा वर्गलाई छ, जुन हेर्नुस् A B C र D, यो वर्ग हेर्नुस्, यो A B C D वर्गलाई यो पाराले यसरी काट्दा कतिवटा बन्छ, 12 वटा बन्छ। माथि कतिवटा बनेको छ त्रिभुज, 3 वटा बनेको छ। अब कहाँ लुकेको छ त्यो कुरा हेर्नुस् तपाईहरुले। यो पोइन्टमा हेर्नुस्, यो पोइन्टमा हेर्नुस् र यो पोइन्टमा हेर्नुस्, एउटा त्रिभुज बन्छ। त्यसैगरी यो पोइन्ट पनि के गर्छ त, अर्को त्रिभुज बन्छ। यहाँ कतिवटा भयो त, 2 वटा भयो। त्यसपछि 12 र 5 17 वटा पनि यहाँ त्रिभुज बन्छ।
अब यहाँ हेर्नुहोस् त यस्तो चित्र छ। अब यो चित्रलाई हामीले कसरी गर्छौँ त्यो कुरा हेर्नुपर्छ। यहाँ कतिवटा 8वटा, यहाँ कतिवटा 8वटा। अब यसमा प्रत्येक यहाँ कतिवटा छ, यहाँ 3टा, यहाँ कतिवटा छ 3टा। अब त्यसो भए यो सबैलाई जोडिदिनुहोस् एकचोटि। अब हेर्नुहोस् है त, यो त थाहा छँदैछ तपाईँहरूलाई, किनकि 8 र 8ले कति भयो त, यहाँ 8 र 8ले 16 र 6 यहाँ तपाईँहरूले जोडिहाल्नुहोस्। प्लस अझै हाम्रो काम सकिएको छैन, यहाँ 2टा पोइन्ट हामीले जोडेका छैनौँ। त्यसपछि फेरि 2 जोड्नुहोस्, प्लस अझै हाम्रो बाँकी छ। अब यो पोइन्टमा यो पोइन्ट र त्यसपछि यो पोइन्ट हेर्नुहोस्, यहाँ कतिवटा त्रिभुज बन्छ, एउटा त्रिभुज बनेको छ नि। यहाँ हेर्नुहोस् त, यो पोइन्ट र यो पोइन्ट सबैलाई जोड्दा कतिवटा त्रिभुज बन्छ, यसरी जोड्यौँ भने हाम्रो यहाँ एउटा त्रिभुज बन्छ। यसै गरी यो साइडमा चाहिँ जम्मा 2वटा त्रिभुज बन्छ। त्यसै गरी यो पोइन्ट हेर्नुहोस्, यो पोइन्ट हेर्नुहोस् र यो पोइन्ट हेर्नुहोस् त, यो पोइन्टमा पनि एउटा त्रिभुज बन्छ। फेरि यो पोइन्ट हेर्नुहोस्, यो पोइन्ट हेर्नुहोस् र यो पोइन्ट हेर्नुहोस् त, कतिवटा त्रिभुज बन्छ, फेरि एउटा बनेको छ भनेपछि यहाँ 2वटा बन्यो। त्यसो भए अब यो सबैलाई जोडिदिनुहोस्, 2 2 4, 2 6 6 12। अब त्यसपछि 16 मा तपाईँहरूले 12 जोडिदिनुहोस्, 6 2 ले 8, 1 2 1 ले 2, 28वटा त्रिभुज यहाँ बन्दो रहेछ। अब त्यसै गरी तपाईँहरू अर्को हेर्न सक्नुहुन्छ। जुन अब तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको 2टा त्रिभुज छ, त्यो जुन कुरा हामीले अगाडि नै गरिसकेका छौँ, त्यसलाई मैले यहाँ गरिरहन। अब म तपाईँहरूलाई अर्को त्रिभुजमा लान लागिरहेको छु। ए नम्बरको चित्र हेर्नुहोस् त, यस्तो छ। अब यसलाई कसरी गर्ने, यो के गर्नु पर्दैन, तपाईँहरूले यसलाई नि 1 2 3 गर्नुहोस्। अब यताबाट पनि 1 2 3 गर्नुहोस्। 3 2 ले 5, 5 र 1 6, प्लस यता पनि 6 नै छ। यहाँ कति हुन्छ 12। तर हेर्नुहोस् त, यहाँ पनि 3, यहाँ पनि 3, के भयो त, यो त्रिभुज खप्ट्यो। एउटा त्रिभुज खप्ट्यो, -1 गरिदिनुहोस्, 11वटा हुन्छ यहाँ, किनकि यहाँ त खप्टिएको छ नि त। यसलाई हामीले के गर्यौँ, 1 2 3 गर्यौँ। हेर्नुहोस् त, 1 2 3 गर्यौँ, 3 र 3 कमन खप्ट्यो नि, त्यसैले 11वटा भयो। अब अर्को दोस्रो स्क्रिनमा देखिएको चित्र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यो चित्रलाई तपाईँहरूले कसरी गर्नुहुन्छ त, अब अघि हामीले पहिले गरेका थियौँ सुरुमै, 1 2 3 4। यहाँ पनि अब यो बेसमा नि कति बन्छ त, 1 2 3 4 भन्नु। यहाँ हेर्नुहोस् है, तपाईँहरूले जस्तो 1 2 3 4 3 7, 7 2 9 र 1 ले 10, यहाँ पनि 10। अब फेरि त्रिभुजको यो बेसमा हेर्नुहोस् त, तपाईँहरूले यो बेसबाट हेर्नुहोस् त, 1 2 1 2 1 2 1 2, सबैमा कति बनेको छ, यहाँ 3, यहाँ 3, यहाँ 3, यहाँ 3 बनेको छ। अब त्यसो भए यहाँ सबैलाई जोड्दा कति भयो त, 10 10 ले 20 प्लस 3 3 6 3 9 3 12, कति हुन्छ यहाँ अब 32 भयो। तर यहाँ त्रिभुज दोहोरिएको छ, हेर्नुहोस्, किनकि यहाँबाट हामीले 1 2 3 4 गर्दा नि प्रत्येकमा हामीले दोहोऱ्याउँदै ल्याएका छौँ। त्यसैले यहाँ कतिवटा गर्छ त, एउटा 2टा 3टा 4टा 5वटा 6वटा 7वटा 8वटा। हामीले यो त्रिभुज 8वटा यहाँ दोहोरिसकेको छ। यहाँ -8 गरिदिनुहोस् तपाईँहरूले, यो सजिलै उत्तर आउँछ। यसमा 12/8 4, त्यसपछि 2 र 4 24वटा त्रिभुज यहाँ छ। यसलाई पनि अब तपाईँहरूले त्यसै गर्नुहोस् न, 1 2 3 4 गर्नुहोस्। त्यसै गरी 1 2 3 4, यता नि 1 2 3 4 यो गर्नुहोस्। यहाँ कति भयो, 10 भयो, यहाँ 10 भयो, यहाँ 10 भयो। यो कतिवटा भयो त जम्मा, यहाँ 30वटा भयो। अब त्यसै गरी यसमा 1 2 3 गर्दै आउनुहोस् न। 1 2 3 गर्दा कति भयो, 3 2 5 1 6 भयो। यहाँ पनि 6 हुन्छ, त्यसै गरी यो बेसमा पनि 6 हुन्छ, यो बेसमा पनि 6 हुन्छ, यो बेसमा पनि 6 हुन्छ। कति भयो त, यहाँ 6 चौको 24 हुन्छ। यहाँनिर यसलाई दुईटालाई जोडिदिनुहोस्, 54 भयो यहाँनिर। अब त्यसो भए तपाईहरुले अघि मैले गरे नि जसरी यहाँ दोहोरिएको त छ नि, वो दोहोरिएको कतिवटा गर्छ, 1 2 3 4 5 6 7 8 9 10 11 12 वटा घटाइदिनुस्। यहाँ 12 दोहोरिएको छ। अब 54 मा 12 तपाईहरुले घटाइदिनुस्, कति हुन्छ त, 4 बाट 2 गयो 2, 5 बाट 1 गयो भने 4 हुन्छ। त्यसैले यहाँ जम्मा 42 वटा त्रिभुज हुन्छ। स्क्रिनमा देखिएको डी नम्बरको चित्र हामीले गरिसकेका छौं। त्यसैले तपाईहरुले अर्को त्यसलाई आफूले छुट्टै आफ्नै तरिकाले गर्न सक्नुहुन्छ। त्यसैले अब म ई नम्बरको चित्रमा जान्छु। अब यो चित्रलाई हामीले के गर्छौं, यसलाई पनि केही नै गर्दैन, 1 2 3 4 गर्छौं, यसलाई 1 2 3 4 गर्छौं। यो दुईटै जोड्दिनुस् न, 4 3 7 र 2 ले 9 र 1 ले 10, यहाँ पनि 10, कति भयो त यहाँ 20, यो 20 भयो। हामी सजिलै गर्न सक्छौं यो। अब अर्को चित्र हेर्नुस्, एफ नम्बरको स्क्रिनमा देखिएको एफ नम्बरको चित्र पनि हामीले अगाडि गरेका छौं, त्यो त्यसै गरी तपाईहरुले गर्न सक्नुहुन्छ। त्यसमा पनि केही गर्नु पर्दैन। हाम्रो त्यसपछि 4n + 1 को सूत्र लगाएर त्यसको बेस पत्ता लगाउनुस् र त्यसपछि त्यसको दायाँ बायाँ
कति कतिवटा छ त्यो तपाईहरुले पत्ता लगाउनुहोस्। सजिलै त्यो पनि पत्ता लाग्न सकिहाल्छ, कुनै समस्या छैन त्यसमा पनि, त्यो गर्न सक्नुहुन्छ। अब अर्को चित्र तपाईले स्क्रिनमा देखिरहनु भएको छ, त्यसको समाधान गरौँ। यस्तो चित्र छ। अब यो चित्रलाई के गर्ने त भन्दा हामीले यो नाम दिने पहिले ए नम्बर दिउँ हामीले, अरु केही नगर्नुस्, नम्बर दिनुस् पहिले ए, यसलाई बी भन्नुहोस्, यसलाई सी भन्नुहोस्, यसलाई डी भन्नुहोस्, यसलाई ई भन्नुहोस्, यसलाई एफ भन्नुहोस्, यसलाई जी भन्नुहोस्, यसलाई एच भन्नुहोस्, यसलाई आई भन्नुहोस्, त्यसपछि यसलाई जे भन्नुहोस्। यसरी नम्बर दिनुहोस्। अब यो नम्बर दिइसकेपछि तपाईहरुलाई गन्नलाई सजिलो हुन्छ। सबैभन्दा सजिलो गरी गन्नलाई तपाईहरुले अब हेर्नुस् त जे, अब त्यसपछि आई जे जी र बी हेर्नुस् त यहाँ के छ, यहाँ एउटा चतुर्भुजलाई चारतिरबाट काटेको छ। हेर्नुस् है त, यो सजिलै गर्न सक्छौं हामीले। तपाईहरुले के गर्न सक्नुहुन्छ, जस्तो जे जी बी र आई हेर्नुस् त, जे अनि त्यसपछि जी बी र आई, यहाँ एउटा चतुर्भुज छ। यो चतुर्भुजलाई चाहिँ चार भागमा विभाजन गरेको छ। यहाँ गर्दा कति हुन्छ, यो 8 वटा त्रिभुज हुन्छ। यो भित्र सकियो। अब त्यसै गरी ई मा हेर्नुस् त, यो ई को प्वाइन्ट हेर्नुस् त, ई प्वाइन्ट हेर्नुस्, सी र आई को प्वाइन्ट हेर्नुस् त, यहाँ यसमा कतिवटा छ त्रिभुज, यहाँ 3 वटा त्रिभुज बनेको छ। त्यसै गरी यो डी ए र जी मा कतिवटा त्रिभुज बनेको छ, यहाँ 3 वटा त्रिभुज बनेको छ। अब त्यसै गरी यहाँ हेर्नुस् त जे जी र ए मा कतिवटा बनेको छ, 3 वटा बनेको छ, तर एउटा हाम्रो माथि खप्टेको छ, यहाँ कतिवटा भयो, 2टा भयो। त्यसै गरी यसमा तल पनि हेर्नुस् त यो त्यसपछि जे आई र त्यसपछि सी मा के गरेको छ त, यहाँ 3 वटा त्रिभुज बनेको छ, तर हाम्रो एउटा चाहिँ अघि उतो खप्टिसकेको छ, त्यसले 2टा बन्यो। त्यसै गरी अब यो जी आई र बी मा हेर्नुस् त कतिवटा बन्छ, जी आई र बी मा 3 वटा बन्छ। ए सी र बी मा कतिवटा बन्छ त, 3 वटा बनेको छ। अब यो सबैलाई तपाईहरुले जोडिदिनुहोस्। अब कतिवटा भयो त, 8, 8 मा 3 जोड्यो भने 11, 11 मा 3 जोड्यो भने 14, 14 र 2 16, 16 र 2 ले 18, 18 र 3 ले 21, 21 र 3 ले 24 वटा त्रिभुज यहाँ बन्छ। यो कुरा हामीले यसरी निकालेका छौं। यो हामीले यसै गरी यो प्रत्येक त्यसै गरी निक्लिँदै जान्छ, त्यो निकाल्न सकिन्छ। अब अर्को त्रिभुज स्क्रिनमा देखिएको अर्को त्रिभुज हेर्नु होला। यही चित्रलाई नै यस्तै अलिकति थोरै फरक छ, तपाईहरुले हेर्न सक्नुहुन्छ स्क्रिनमा। त्यो चित्रमा चाहिँ के गरेको छ त भन्दा, अब यो यता अघि फर्केको थियो भने अब यसलाई चाहिँ अब दोस्रो चित्रमा चाहिँ यसलाई यताबाट हामीले काटेका छौं, यताबाट कटाइएको छ। त्यो तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। यहाँ अलिकति मधुरो देखिए तापनि त्यहाँबाट हेर्न सक्नुहुन्छ। अब यस्तो खालको छ भने, अब यस्तो खालको अघि यतातिर फर्केको थियो, यो चुच्चो यहाँनेरि यति मात्रै फरक छ अहिलेको। अघि यहाँ यता फर्केको थियो, अहिलेको यताबाट यता फर्केको छ। हेर्नु अघि कतिवटा थियो त, 24 वटा थियो, तर अहिलेको चुच्चो के गरेको छ, यता फर्केको छ। यदि चुच्चो यता फर्केको त्रिभुज छ भने यहाँ 17 वटा त्रिभुज हुन्छ। यो तपाईहरुले गनेर हेर्न सक्नुहुन्छ। अहिले जस्तो यहाँ गर्नुहोस्, हाम्रो के त भन्दा यहाँ थपेको सिधै हामी गर्न सक्छौं यसलाई। त्यसैले यो गनेर पनि हामीले पुर्याउन सक्छौं। जस्तो म यहाँ गनेर देखाइदिन्छु तपाईहरुलाई। यसलाई गनेर कसरी देखाउँछौं त हामीले भन्दा, अब पहिले हेर्नुस् तपाईहरुले यो ठूलो त्रिभुज हेर्नुस्। पहिले यो ठूलो त्रिभुजमा कतिवटा छ, 3 वटा छ। अनि फेरि यहाँ काटेको सानो त्रिभुजमा कति छ, 3 वटै छ। त्यसपछि अब यो त्रिभुजमा हेर्नुस् त, यो त्रिभुजमा कति छ, 3 नै छ। त्यसपछि फेरि यहाँदेखि त्यसपछि यो ई सी र आई मा कतिवटा छ त, फेरि यहाँ 3 नै छ। अब त्यसो भए अब यहाँनेरि हेर्नुस् त यो त्रिभुज, जस्तो यहाँ एउटा र त्यसपछि अब यहाँनेरि हेर्नुस् त तपाईहरुले यो यसरी एउटा यहाँ कतिवटा छ, यसलाई यसरी काट्दा कतिवटा भयो, यहाँ पनि 3 वटा भयो। अब त्यसपछि अनि यहाँ एउटा, यो एउटा कतिवटा हो, यहाँ 2टा भयो। अब यो सबैलाई जोड्नुहोस् त कति हुन्छ, 15 प्लस 2 कति भयो त, 17 भयो। यसरी गर्न सक्छौं हामीले। जी नम्बरको र आई नम्बरको चित्र उस्तै भएकाले मैले त्यहाँ एच नम्बरको छोडेको छु। अब त्यो एच नम्बरकोमा कतिवटा हुन्छ म त्यो तपाईहरुलाई यहाँ गरेर देखाउँछु। अब यो चित्र देख्दा अलिकति अप्ठ्यारो जस्तो लागे तापनि यसको पहिलो कुरा भनेको हामीले कुन बेसमा कसरी बनेको छ त्यो पत्ता लगाउनु पर्छ। यहाँ हेर्नुस् त कुन बेसमा कसरी बनेको छ। यहाँ हेर्नुस्, पहिले यसमा हेर्नुस् त, यसमा त्रिभुज बेसमा बनेको छ। यहाँ पनि के गरेको छ त, यो त्रिभुज बेसमा बनेको छ, यहाँ पनि त्रिभुज बेसमा बनेको छ। तर यी सबैलाई मिलाएर यहाँ हेर्नुस्, यहाँ वर्ग, यहाँ पनि हेर्नुस् के छ, यहाँ पनि वर्ग छ। त्यसपछि यो त्रिभुज बेसमा बनेको यहाँ के भयो त, यहाँ यो 3 वटा भयो। यहाँ त्रिभुज बेसमा बनेको कतिवटा भयो, 3 वटा भयो। यहाँ कतिवटा भयो, 3 वटा भयो।
यो एउटा चतुर्भुज बेसमा बनेको छ। यहाँ कतिवटा हुन्छ 8 वटा हुन्छ, यहाँ कतिवटा हुन्छ 8 वटा हुन्छ। यो सब पहिला जोडिदिनुहोस्। 8 8 16 भयो। यहाँ 16 प्लस 9 तपाईँहरूले गरिदिनुहोस्। यो 3 वटा भएको छ। अब त्यसपछि 16 र 9 ले कति भयो त भन्दा यहाँ 25 भयो। प्लस अझै हाम्रो काम बाँकी छ। यो पोइन्ट र यो पोइन्ट हेर्नुहोस् त, यहाँ ठुलो त्रिभुज एउटा बनेको छ कि छैन? यो हामीले गनेका छौँ त छैनौँ नि। त्यसैले यसै गरी यहाँ पनि अरू एउटा बनिरहेको छ। यो दुईटा तपाईँहरूले जोडिदिनुहोस्। यहाँ अब त्यसपछि अब यो पोइन्ट हेर्नुहोस्, यो पोइन्ट हेर्नुहोस् अनि यो पोइन्ट हेर्नुहोस् त, यहाँ जम्मा एउटा त्रिभुज बनेको छ कि छैन? छ नि। यो त हामीले काउन्ट गरेका छैनौँ अगाडि। त्यसै गरी यो पोइन्ट हेर्नुहोस्, यो पोइन्ट हेर्नुहोस् र यो पोइन्ट हेर्नुहोस्। अब योमा यति हेर्दाखेरि फेरि अर्को त्रिभुज हामीले पायौँ। यहाँ कतिवटा भयो त? यहाँ 2वटा भयो। त्यसैले यहाँ 29 वटा त्रिभुज हुन्छ। यो एकदम सजिलो गरी हामीले गर्न सक्छौँ। यसमा कुनै गाह्रै छैन। तपाईँहरू एकदमै सजिलो तरिकाले यसलाई गनेर यो पत्ता लगाउन सक्नुहुन्छ। तपाईँहरूका माझ मैले आज त्रिभुजको गणना कसरी गर्ने भन्ने सम्बन्धी जानकारीमूलक भिडियोहरू प्रस्तुत गरेको छु। जानकारी अनलाइन टेलिभिजनबाट यस्तै महत्त्वपूर्ण भिडियोहरू प्राप्त गर्नको लागि जानकारी अनलाइन टेलिभिजनलाई सब्स्क्राइब गरी बेल आइकन दबाउन नबिर्सनुहोला भन्दै अर्को पटक पुनः यस्तै जानकारीमूलक भिडियो लिएर तपाईँहरू माझ उपस्थित हुने वचनबद्धता व्यक्त गर्दै आज बिदा हुन चाहन्छु। धन्यवाद।